एज अ भ्यालु अफ फर्म न्युमेरिकल हिजोको जस्तै जस्तै हो, अलिकति अलि लामो छ, सिम्पल छ। पहिला हामी यहाँ यो क्वेसनलाई सरर डिस्कस गर्छौँ नि, तलबाट सल्युसन गर्छौँ, खासै केही छैन। र यही क्वेसन नम्बर 3 गर्ने सकाउने। हिमाल पहाड कम्पनी has collected the following data with respect to its capital structure, expected earning per share and required rate of return। यहाँ तीनटा कुरा छ, एउटा डेट रेशियो छ, त्यो भनेको क्यापिटल स्ट्रक्चर हो। क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै डेट रेशियो के छ, टोटल एसेट्स, यो चाहिँ प्रोजेक्ट हो फर्मको, इज इक्वल टु क्यापिटल प्लस लायबिलिटिज, इक्विटी प्लस डेट भन्छ क्या हामीले। यो प्रोजेक्टमा लगानी गर्ने सम्पत्ति हो, प्रोजेक्ट हो, त्यसमा सेयर होल्डरले कति लगानी गरेका छन्, सेयर होल्डरको क्लेम कति छ, डेट होल्डरले कति लगानी गर्ने, यही कुरा हो। यही दुईटाको रेशियोलाई हामीले क्यापिटल स्ट्रक्चर भन्छ। र यसले चाहिँ के छ भने फर्मको भ्यालुलाई इम्प्याक्ट गर्छ, सेयरको प्राइसलाई इम्प्याक्ट गर्छ, अर्निङलाई इम्प्याक्ट गर्छ। यो गर्नुको कारण के हो, यदि डेटको प्रेजेन्ट छ भने, लायबिलिटी छ भने त्यहाँ के देखिन्छ भन्दाखेरि यो लायबिलिटिजलाई चाहिँ यो इक्विटी होल्डरले के गर्छन्, एक्सप्लोइट गर्छन् भन्ने हुन्छ। मानिलिउँ हामीले अस्ति पनि हेरेका थियौँ, 100% इक्विटी छ, डेटै छैन, 0% छ, टोटल एसेट्स 100, यस्तो पनि गर्न सकिन्छ। त्यतिखेर इक्विटी होल्डरले आफ्नै पैसा जम्मा लगानी गरे, आफ्नै रिटर्नले, त्यतिखेर अब फेरि 50% यो गरिदिउँ, प्लस 50% गरिदिउँ, आफ्नो लगानी घटाए, 50% ऋणमा लिएर आएर लगानी गरे, र अनि यो ऋणमा लिएर आएकोलाई चाहिँ एक्सप्लोइट गरे भन्ने बुझिन्छ। यिनीहरूले लगानी गर्दाखेरि 15% यो प्रोजेक्टको या यो टोटल एसेट्सले कमाउँछ भने त्यतिखेर 10% मा ऋणमा लिएर आएर लगानी गरे हुन सक्छ, 5% एक्सप्लोइट गर्न सकिन्छ। डेब्ट छ भने त्यसलाई एक्सप्लोइट गरेको छ नै भन्ने बुझिन्छ, र डेब्टलाई एक्सप्लोइट गरेको छ भने रिटर्न यता यसको 50%ले पनि रिटर्न त लिएकै हुन्छ, नर्मल प्रोजेक्टको रिटर्न 50% को के छ, रिटर्न फिर्ता गरिदिएर यसलाई एक्सप्लोइट गर्नु पायो नि त। त्यही कुरा हो क्यापिटल स्ट्रक्चर भनेको। क्यापिटल स्ट्रक्चरमा हामीले बुझ्नुपर्ने मेन कुरा चाहिँ के हो भने डेब्टको रेशियो बढाउँदै जाने, 0% यहाँ यही छ। 0% डेब्ट भनेको के हो त, 100% इक्विटी, सबै इक्विटी होल्डरले हाल्ने भने, सबै इक्विटी होल्डरले हाल्दाखेरि इपिएस 3.13 थियो। त्यसरी डेब्ट रेशियो बढाउँदै जाने हो भने इपिएस बढ्दै जान्छ, एक्सप्लोइटेसन हुँदै जान्छ। यो पोइन्टबाट घट्या पनि छ। यो चाहिँ यसले चाहिँ के गरेको छ, प्रोडक्सनको थ्योरीलाई युज गरेको छ कि प्रोडक्टिभिटी अफ क्यापिटलको थ्योरीलाई युज गरेको छ। सर्टेन पोइन्टमा पुगिसकेपछि चाहिँ प्रोडक्टिभिटी अफ क्यापिटल पनि घट्न थाल्छ भन्ने, हामीले चाहिँ इन्क्रिजिङ रेटमा इन्क्रिज हुने, डिक्रिजिङ रेटमा इन्क्रिज हुने, अनि फेरि अनि त्यसपछि के छ, डिक्रिजिङ रेटमा डिक्रिज हुने भनेर थ्योरी पढाएको छ नि इकोनोमिक्समा। त्यसैको बेसमा यो के छ नि, यो डाटा चाहिँ डेब्ट रेशियो बढाउँदै जाँदाखेरि क्यापिटलको या इक्विटी होल्डरको प्रोडक्टिभिटी पहिला बढ्दै गएको छ, त्यसपछि एक ठाउँमा गएपछि के छ भन्दाखेरि घट्न थालेको छ। त्यस्तो छ है, यस्तो देखिन्छ। अर्को कुरा अब के छ भन्दाखेरि इपिएस बढ्यो, यो इन्फर्मेसन पोजिटिभ हो। इपिएस बढ्यो भने इन्फर्मेसन त पोजिटिभ हो नि, यसले एमपिएस बढाउँछ, हामीले हिसाब पनि गर्छौँ। तर के छ भन्दाखेरि डेब्ट रेशियो बढ्दै जाँदाखेरि रिस्कको लेभल पनि बढ्छ। यो रिस्कको लेभल चाहिँ रिक्वायर रिटर्नमा राखेको हुन्छ कि, हेर त रिस्क बढाएको कारणले रिक्वायर रिटर्न पनि बढ्दै गयो नि त। त्यो भएको कारणले गर्दा यसले चाहिँ एमपिएस घटाउँछ। जहिले पनि डेब्टको युज भनेको यसरी युज हुन्छ कि, डेब्टलाई एक्सप्लोइट गर्ने भएको कारणले गर्दा अर्निङ पर सेयर त्यसले बढाउँछ। तर डेब्ट बढ्दै जाँदा जोखिम पनि बढ्दै जान्छ। इपिएस बढ्नु भनेको एमपिएस बढ्नु हो, मार्केट प्राइस पर सेयर बढ्नु हो। रिस्क बढ्नु भनेको एमपिएस घट्नु हो, रिक्वायर रेट अफ रिटर्न बढेको कारणले गर्दा। त्यही कुरालाई हामीलाई यसमा के छ, थ्योरिटिकली सोधेको छ, र यो कुरा हिसाब गरेर यो इपिएसहरू रिक्वायर रेट अफ रिटर्न पनि निकाल्न सकिन्छ। र हाम्रो चाहिँ यसरी यसले काम गर्छ है। ए नम्बरमा हेर्नु, क्याप के छ, डेब्ट रेशियो 0, 10, 20, 30, 40 सम्म बढ्दै गएको छ इपिएस। 50 र 60 हुने बित्तिकै इपिएस पनि घटेको छ।
रिक्वायर रिटर्न चाहिँ के छ भने डेट रेसियो बढ्दै जाँदा बढ्दै गएको छ त्यही कुरा। अब एमा estimate the share value associated with each of the capital structure. क्यापिटल स्ट्रक्चर यो क्यापिटल स्ट्रक्चरमा चाहिँ अब भ्यालु फर्म कति हुन्छ या के छ स्टकको भ्यालु कति हुन्छ भनेर सोधेको छ। शेयर भ्यालु इज इक्वल टु वाट यो सोधेको छ ए नम्बरमा। हाम्रो चाहिँ के छ शेयरको भ्यालुको P0 इज इक्वल टु के हो त फर्मुला EPS बाई केई हो। केई भनेको रिक्वायर रिटर्न यहाँ छ EPS यहाँ छ। हुन चाहिँ फर्मुला के थियो D1K माइनस G थियो हैन। यो फर्मुला र यो फर्मुला एउटै हो। यदि भएको सबै नाफा चाहिँ के गर्छ डिभिडेन्डको रूपमा बाँड्छ भने एउटै हुन्छ ग्रोथ पनि हुँदैन EPS नै यही हुन्छ। यो फर्मुला मैले लेखिदिएको पनि छ। यहाँ हामीले यसैको बेसमा गर्छौँ। यहाँ फेरि डिभिडेन्डको रिइन्भेस्टमेन्टको कुरा गयो भने अलिक कम्प्लिकेटेड हुन्छ। यो फर्मुला लगाएर ए नम्बर गर्ने गर्छौँ हामी तलपट्टि गर्छौँ है। अनि त्यसपछि बी नम्बरमा डिटरमाइन द अप्टिमम क्यापिटल स्ट्रक्चर अन द बेसिस अफ म्याक्सिमाइजेसन अफ एक्सपेक्टेड अर्निङ पर सेयर। EPS सबैभन्दा म्याक्सिमम यहाँ छ 1 मा। म्याक्सिमाइजेसन अफ सेयर भ्यालु अब त्यो त निकाल्नै भए पर्छ कुन चाहिँमा आउँछ यहाँ आउँछ कि यहाँ आउँछ कि यहाँ आउँछ कि यहाँ आउँछ है। त्यो कुनको आधारमा चाहिँ के छ डेट रेसियो कति हुन्छ भनेर सोधेको छ। सरले लेख्ने हो डिसिसन दिने हो माथि निकालिसकेपछि। नि व्हिच क्यापिटल स्ट्रक्चर डु यु रिकमेन्ड वाइ भन्छ। हाम्रो EPS म्याक्सिमम यो पोइन्टमा भयो भने जुन पोइन्टमा चाहिँ के छ भने सेयरको भ्यालु म्याक्सिमम हुन्छ त्यही हाम्रो चाहिँ के छ अप्टिमम क्यापिटल स्ट्रक्चर हो भनेर लेख्नुपर्छ। त्यति हो यसमा गर्ने। तलपट्टि गरौँ है ए नम्बरको गरौँ। ए नम्बरको यसरी दियो भने हामीले टेबलमा गर्छौँ। एमा क्वेसन नम्बर 3 सल्युसन। एमा compute the estimated share value associated with each of the capital structure। हामीलाई सोधेको छ शेयरको भ्यालु कति हो भनेर भ्यालु अफ शेयर। B0 या P0 जे भने पनि हुन्छ इज इक्वल टु वाट के हो त फर्मुला वी हेभ B0 इज इक्वल टु EPS बाई K। अब हामीले यो टेबल बनाउनु पर्यो डेट रेशियो। टेबल बनाऊ डेट रेशियो यहाँ राख्नु पर्यो EPS एक्सपेक्टेड EPS यो भयो। रिक्वायर रेट अफ रिटर्न त्यसलाई केही भन्ने रिक्वायर रिटर्न केही यो केही भन्यो। त्यसपछि फेरि यहाँ राख्नु पर्यो भ्यालु अफ सेयर B0। यसरी टेबल बनाउँदा तिमीले यही टेबल हो एउटा टेबल यहाँनिर भ्यालु अफ सेयर पनि निस्किन्छ B0 इज इक्वल टु EPS बाई K। यो बनाऊ त म यहीँ सल्युसन गरिदिन्छु त्यसको। यो केई हो है EPS डिभाइड बाई केई। यसको लागि 0% को लागि $3.12 डिवाइडेड बाई 0.13 निकालो कति आउँछ
3.9 divided by 0.15. 4.8 divided by 0.16. 5.44 divided by 0.17. 5.51 divided by 0.19. 5.00 divided by 0.2. 4.40 divided by 0.22. निकाल कति कति आउँछ यो रुपीस कति आयो रुपीस कति आयो रुपीस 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 यसरी एउटालाई देखाए हुन्छ अरु फटाफट राख्दा नि हुन्छ मलाई यो 30% को चाहिँ भन त अरु ए 30% पर्छ जस्तो लाग्छ कति आयो 20 को पर्छ सर 20% को चाहिँ कति आयो 30% B0 रुपीस कति आयो B0 30 हजुर 24 26 30 32 29 24 26 अनि 30 32 32 यहाँ पर्यो नि त अनि 29 25 25 20 यो म्याक्सिमम भयो नि यो 30% को म्याक्सिमम हुन्छ के यसको आधारमा इपीएस को आधारमा यो म्याक्सिमम हुन्छ त्यसपछि के छ भन्दाखेरि एमपीएस को आधारमा यो म्याक्सिमम हुन्छ त्यही हेरेर हामीले लेख्ने हो ए नम्बरको यसरी गर्ने यसरी टेबल बनाएर तलपट्टि गर्ने मैले यही गर्दै ठीक छ गरे तिमीले यसलाई सारेर भ्याउँदैछ मलाई डेट रेशियो सार्नु पर्यो एक्सपेक्टेड इपीएस सार्नु पर्यो रिक्वायर्ड रेट अफ रिटर्न सार्नु पर्यो अनि बल्ल यो बनाएर सबै सार्नु पर्यो टाइम त लाग्छ अनि बी नम्बरको चाहिँ ल्याङ्ग्वेजमा लेख्ने म यही मेटेरियल लेख्छु भइसक्यो सर भयो हजुर बी नम्बर पनि मैले यही लेखेँ मेटेरियल तलपट्टि स्पेस त तर सार्नु पर्यो तल तान्नु पर्यो हैन अलि इजी बनाए स्थितिलाई बी नम्बरमा determine the optimum capital structure on the basis of maximization of expected earning per share B को I में और 1 में based on maximization of expected earning per share based on maximization of expected earning per share maximum EPS is rupees 5.51 at 40% debt and 60% equity ratio. यहाँ यो 0% डेट भनेको 100% इक्विटी भन्ने बुझिन्छ 90% इक्विटी भन्ने बुझिन्छ है 10% भयो भने यो 80% इक्विटी भन्ने बुझिन्छ 70% इक्विटी भन्ने बुझिन्छ 60% भन्ने बुझिन्छ डेटको रेशियो बढाउँदै लाने हो भने इक्विटीको रेशियो घट्दै जान्छ भन्ने हुन्छ सो it is the optimum capital structure.
यसरी लेख्ने बेस्ड अन मैक्सिमाइजेसन अफ एक्सपेक्टेड अर्निङ पर शेयर based on maximization of expected earning per share. Maximum EPS is rupees 5.51 at 40% debt and 60% equity ratio. So it is the optimum capital structure. अब आया नंबर though EPS is maximum at 30% debt ratio, MPS market price share value भन्नु पर्यो हैन share value is maximum at 40%. Share value is maximum at 40% debt ratio. 40% debt ratio मा चाहिँ के छ भन्दाखेरि share value maximum छ, that is rupees 32. Therefore optimum capital structure based on इसको लागि therefore optimum capital structure based on share value is 30% debt and 70% equity. इससे लेखनु पर्यो though EPS is maximum at 30% debt ratio, share value is के मैले उल्टे लेख्ने क्या यहाँ 40% हो यो 30% हो though EPS is maximum at 40% debt ratio, share value is maximum at 30% debt ratio. 40 मा maximum छ EPS तर के छ share को value 30 मा maximum छ है यहाँ कन्फ्युजन गर्नु that is rupees 32 आएको छ यहाँ. Therefore optimum capital structure based on share value is 30% debt and 70% equity. यो capital structure बनाउँदाखेरि चाहिँ share को value maximum हुँदो रहेछ. यसरी लेख्नु पर्यो. अब सी नम्बरमा which capital structure do you recommend, why? यो भनेको छ. यसलाई पनि अलिकति यहाँनिर मेटर यहीँ लेख्छु म तलको हैन. अब सी नम्बरमा हामीले केसको बेसमा चाहिँ के छ भन्दाखेरि रिकमेन्ड गर्ने भनेर भनेको छ. अब्भियसली के छ शेयरको भ्यालुको बेसमा नै हामीले रिकमेन्ड गर्नुपर्छ. सी नम्बरमा which capital structure do you recommend, why? Is finance manager or financial expert or के छ भने is maximizing shareholder value is primary function of a firm
I would recommend 30% debt and 70% equity capital structure. Since the share value is maximum at this point. यसरी लेख भन्ने हो क्या यो is maximizing shareholders value is primary function of a firm. I would recommend 30% debt and 70% equity capital structure since this share value is maximum at this point. भनेर हामीले चाहिँ ल्याङ्ग्वेजमा लेख्नु पर्यो। ल आजलाई यति नै गर्ने चाहिँ अलिकति अरू कुराहरू पनि डिस्कस गर्ने भए गरौँ, हैन भने म यसलाई क्लोज गरेँ।